नमस्ते सबैजनालाई। आजको भिडियोमा फेरि चाहिँ हामीले एउटा BSc CSIT को इन्ट्रान्स प्रिपरेसनको भिडियो लिएर आएको छौँ। आजको भिडियोमा चाहिँ हामीले जेनरल आइटीबाट केही क्वेसन्सहरू हेर्नेछौँ। जेनरल आइटी चाहिँ हाम्रो इन्ट्रान्समा 10 मार्क्सको आउँछ अनि अरू चाहिँ हाम्रो फिजिक्स, केमिस्ट्री, म्याथ्स र इङ्ग्लिसबाट आउँछ। अब जेनरल आइटीबाट चाहिँ हामीले आज केही क्वेसन्स हेर्छौँ जुनले चाहिँ हजुरहरूको प्रिपरेसनमा हेल्प गर्छ र हजुरहरूको प्र्याक्टिसको लागि पनि राम्रो हुन्छ। सो हाम्रो भिडियोतिर लाग्दा हाम्रो फर्स्ट क्वेसन छ, व्हाट डज एन अपरेटिङ सिस्टम डू? सो एन अपरेटिङ सिस्टम इट म्यानेजेस हार्डवेयर एन्ड सफ्टवेयर रिसोर्सेस। त्यसै गरी नेक्स्ट छ, विच इज बिगर, केबी, एमबी, टिबी, जिबी? सो हाम्रो यी सबैमध्ये चाहिँ टेराबाइट, यो चाहिँ यसको भ्यालु चाहिँ सबभन्दा ठुलो हुन्छ। अनि अर्डरमा हेर्छौँ भने हाम्रो सबभन्दा ठुलो टेराबाइट छ, त्यसपछि जिगाबाइट, त्यसपछि मेगाबाइट र त्यसपछि किलोबाइट। अब कहिलेकाहीँ सोध्न सकिन्छ नि विच वान स्मलर, देन त्यसको लागि केबी हुन्छ। सो दिस इज द सिक्वेन्स। अनि हाम्रो नेक्स्ट क्वेसन छ, व्हाट इज 1 बाइट इक्वल टू? सो हाम्रो 1 बाइट इज इक्वल टू 8 बिट्स। अनि अर्को छ, सी व्हाट डज द स्क्यानएफ फङ्सन डू? सो सी ल्याङ्ग्वेजमा स्क्यानएफ फङ्सनले चाहिँ इनपुट लिन्छ युजर्सबाट। सो इट टेक्स इनपुट फ्रम द युजर्स। अनि नेक्स्ट छ, विच ल्याङ्ग्वेज इज कन्सिडर्ड एज द मदर अफ अल प्रोग्रामिङ ल्याङ्ग्वेजेस? सो हाम्रो सी ल्याङ्ग्वेजलाई चाहिँ हामीले मदर अफ अल प्रोग्रामिङ ल्याङ्ग्वेज कन्सिडर गर्छौँ, किनभने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज होस्, जावा, पाइथन, सबै डाइरेक्टली अर इन्डाइरेक्टली सी ल्याङ्ग्वेजकै बेसिसमा डेभलप भएको छ। And the next question is, what is the full form of ISP? So the full form of ISP is Internet Service Provider. अनि अर्को क्वेसन छ, विच डिभाइस कनेक्ट्स डिफ्रेन्ट नेटवर्क्स? सो राउटरले डिफ्रेन्ट नेटवर्क्सलाई कनेक्ट गर्छ। अनि अर्कोमा सोध्छ हामीलाई, व्हाट डज BIOS स्ट्यान्ड फर? सो इट स्ट्यान्ड फर बेसिक इनपुट आउटपुट सिस्टम। अनि नेक्स्ट छ, व्हाट इज द फुल फर्म अफ वाइफाई? सो वाइफाईको फुल फर्म चाहिँ हाम्रो वायरलेस फिडेलिटी हुन्छ। र अर्कोमा सोध्छ, व्हाट इज पिङ युज्ड फर? सो पिङ चाहिँ हाम्रो दुईवटा डिभाइसेसको बिचको कनेक्टिभिटी टेस्ट गर्न युज गरिन्छ। सो इट इज युज फर टेस्टिङ कनेक्टिभिटी बिट्विन डिभाइसेस अन अ नेटवर्क। अनि नेक्स्ट छ हाम्रो अक्वर्ड ल्याङ्ग्वेज, CAT इज इक्वल्स टु XZG, देन DOG इज इक्वल टु, यो चाहिँ हाम्रो एउटा लजिकल रिजनिङबाट क्वेसन हो। सो यसको चाहिँ हामीले यो इक्जाम्पलबाट हामीले यसको ट्रिक क्र्याक गर्नुपर्छ कि यो कुन ट्रिकले यति CAT इज इक्वल टु XZG भएको छ त। अब हामी ट्रिक बुझ्छौँ भने तपाईँले ABCDको अल्फाबेट्सलाई स्टार्टिङबाट काउन्ट गर्नुहुन्छ भने सी तपाईँहरूको कुन पोजिसनमा आउँछ त? सी हाम्रो अल्फाबेट्सलाई स्टार्टिङबाट टपबाट काउन्ट गर्छौँ भने हाम्रो सी चाहिँ थर्ड पोजिसनमा आउँछ। त्यसै गरी यहाँ एक्स चाहिँ अब तपाईँले अल्फाबेट्सलाई बटमबाट काउन्ट गर्नुहुन्छ भने, रिभर्समा तलबाट काउन्ट गर्नुहुन्छ भने तलबाट हाम्रो एक्स चाहिँ थर्ड पोजिसनमा आउँछ, ZYX। अनि ए पनि हेर्नुहुन्छ भने टपबाट काउन्ट गर्दा फर्स्ट पोजिसनमा ए हुन्छ। अनि अब त्यसको एन्सरको लागि बटमबाट काउन्ट गर्नुहुन्छ भने जेड हुन्छ हाम्रो फर्स्ट पोजिसनमा। सिमिलर इज फर टीको लागि हामीले बटमबाट काउन्ट गर्छौँ भने हाम्रो टी तपाईँको 7th पोजिसनमा आउँछ। अनि टपबाट काउन्ट गर्छौँ भने हाम्रो जी 7th पोजिसनमा आउँछ। सो त्यही टेक्निकलाई यसको DOGको चाहिँ हामीलाई रिभर्समा काउन्ट गर्नु छ। इफ यसको पोजिसन फर्स्टबाट जति छ त्यसैमा बटमबाट कुन कतिको डिजिट अल्फाबेट हुन्छ त्यो हामीलाई हेर्नु छ। सो यहाँ हामीले डी हाम्रो टपबाट 4th पोजिसनमा डी हुन्छ। त्यसै गरी हाम्रो अल्फाबेट्समा बटमबाट चाहिँ 4th पोजिसनमा हाम्रो डब्लु हुन्छ। बटमबाट जुन चाहिँ हामीले टपबाट काउन्ट गर्दा यसको पोजिसन 23 छ, तर बटमबाट काउन्ट गर्दा चाहिँ यसको पोजिसन तपाईँहरूको 4th आउँछ। सेम इज फर ओ, टपबाट काउन्ट गर्दा ओ चाहिँ 15th पोजिसनमा हुन्छ, बटमबाट काउन्ट गर्दा चाहिँ एल चाहिँ हाम्रो 15th पोजिसनमा हुन्छ। अनि जीको पनि टपबाट काउन्ट गर्दा 7th पोजिसनमा जी हुन्छ, अनि बटमबाट काउन्ट गर्दा चाहिँ हाम्रो 7th पोजिसनमा टी हुन्छ। सो यसको बेसिक लजिक के छ भने हामीलाई रिभर्समा काउन्टिङ गर्नु छ। टपबाट काउन्टिङ गरेपछि रिभर्समा एन्सरको लागि रिभर्समा काउन्टिङ गर्नु छ।
आई होप बुझ्नु भएको होला। अनि त्यसपछि छ व्हाट इज द ब्रेन अफ द कम्प्युटर। सो यो चाहिँ हामीले सबैले सानैदेखि पढाएको छौँ, सिपियु इज द ब्रेन अफ कम्प्युटर। अनि नेक्स्ट क्वेसन सोध्छ विच ओएस इज ओपन सोर्स एन्ड फ्री टु युज। सो हाम्रो लिनक्स चाहिँ ओपन सोर्स हो अनि फ्री टु युज हो। And next question sir, HTML stands for, so HTML stands for Hypertext Markup Language, and 1 KB is equals to 1024 bytes. सो आजको लागि चाहिँ यति क्वेसन्स हामीले प्रिपेयर गरेका थियौँ। इफ हाम्रो भिडियो मन परेकोमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। यसरी नै हामीले अझै केही प्रिपरेसन्स भिडियोहरू हजुरको लागि लिएर छिटै